बालनले रविलाई गाली गर्दै हुन्थ्यो, रविले बालनलाई गाली गर्दै हुन्थ्यो, अझ अर्कालाई गाली गर्दै हुन्छ, एक अर्कालाई गाली गर्दै हुन्थ्यो भनेर उचालेको उचालै छन्, लगाएको लगाइ छन्। हेर्नुहोस्, हाम्रो लडाइँ व्यथिति विरुद्धको हो। जति पनि नयाँ अनुहारहरू राजनीतिमा उदाएका छन्, तिनै अनुहारहरूको उदयले नै नेपालमा नेपाली नागरिकहरूले अब देशमा केही हुन्छ भन्ने आशा सुरुवात गरेका हुन्। यसलाई कसैले लडाउने भिडाउने काम कतैबाट नगरोस्। हामी विदेशमा केही गर्नुपर्छ भनेर आएका, विभिन्न ठाउँबाट विभिन्न जिम्मेवारी लिएर आएका मानिसहरू हौँ। हामी एकअर्कासँग लड्न आएका होइनौँ, हामी व्यथित्य विरुद्ध सँगै लड्न आएका हौँ। आफ्नो ठाउँबाट व्यथित्य विरुद्ध सँगै लड्न आएका हौँ। अनि कोही कोही रविले केही पनि गर्दैन, बोल्ने मात्र रहेछ भन्दोरहेछन्। बिर्सिनु भयो होला उहाँहरूले, दुर्गम कालीकोटमा कुन अवस्थाको ठाउँमा हामीले अस्पताल बनायौँ त्यो बिर्सिनु भयो होला। बाढी गएका बेलामा 70 को 52 घर मुसहरहरूलाई बनाएर दिएको बिर्सिनु भयो होला। जनता कोभिडमा छटपटाइरहेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर अक्सिजनको जोहो गर्दै 100 जनताहरू बचाएको बिर्सिनु भयो होला। विदेशमा अलपत्र परेका चेलीबेटीहरूलाई ल्याएको पनि बिर्सिनु होला। दाजुभाइ दिदीबहिनीहरू जागिर नपाएर अलपत्र परेका बेलामा विदेशका गल्लीहरूमा लडेर ढलेर बसेका बेलामा उनलाई समन्वय गरेर नेपालमा फुलमालाले स्वागत गरेको पनि बिर्सिनु भयो होला। अन्यायमा परेका, अप्ठ्यारोमा परेका, दुःखमा परेका नागरिकहरूको पक्षमा भएको बिर्सिनु भयो होला। महिलाहरूमाथि भएको विभेदका विरुद्ध त्यस्ता विभेदकारीहरूलाई जेल पछाउने सम्मको रिपोर्टिङ गर्दै क्यामेरा र माइक बोकेको पनि बिर्सिनु भयो होला। पहाडका ठाउँ ठाउँ, गाउँ गाउँ र मधेसका भित्रभित्री बस्ती बस्तीमा गएर नेपाली नागरिकको दुःख सुनेर त्यो दुःखलाई टेलिभिजनमा देखाएर तिनको दुःखमा मलमपट्टी लगाएको पनि बिर्सिनु भयो होला र भन्दै हुनुहुन्छ कोही कि यो त गफ मात्र गर्छ, काम गर्दैन, कुरा मात्र गर्छ भन्नुभयो होला, बिर्सिनु भयो होला। यो राम्रो कि त्यो राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै छान्ने बनाइएको छ नि। यी सबै प्रयासहरू हुन् एकअर्काबिच। अनि अब तपाईँहरू त घन्टी बाहक हुनुहुन्छ, अनि तपाईँहरूलाई इरिटेट गरेपछि तपाईँले गाली गर्न थाल्नुहुन्छ, उसले नि गाली गर्छ, उसले नि गाली गर्छ, अनि नयाँ नयाँ बिच द्वन्द्व सृजना गरेपछि देख्यौ त भनेर त्यहाँबाट फुत्त निस्क्यौला भनेर मुख मिठ्याएर बसेका होलान्। तिनको मुख मिठ्याईलाई कसरी तितो हाल्नुपर्छ चौरासीमा हामीले देखाउनुपर्छ। त्यसका लागि संयमित हुनुपर्छ साथीहरू, संयमित। कसैले मलाई गाली गर्यो भन्दैमा तपाईँले पिर मान्नु पर्दैन, म गाली गर्नै नहुने मान्छे होइन। पाइन्छ, राजनीतिमा आइसकेपछि गाली ताली सबै सहनुपर्छ। त्यस कारणले मलाई, मेरो लागि अथवा पार्टीका कुनै पनि नेतालाई कसैले गाली गर्यो भन्दैमा तपाईँहरूले जाइ लाग्न केही पनि जरुरी छैन। मायाले एउटा फुलको पनि पाइन्छ होला नि त्यो एउटा चित्र, त्यहाँ त्यति हालिदिए पुगिहाल्यो नि। तर आजभोलि मैले असाध्यै धेरै देखिरहेको छु, लडाउन भिडाउन खोजे जस्तो असाध्यै त्यो चुग्ली लगाउने भन्छन् नि, त्यस्तो कोसिस गरेको मैले कता कता देखिरहेको छु। कहीँ कतै एउटा शब्दबाट केही निकाल्न पो पाइहालिन्छ कि, यसो भने भनेर भन्न पो पाइहालिन्छ कि भनेर एकदमै धेरै सल्प लागेको म देखिरहेको छु। के भाष्य चाहिँ एउटा बनाउन खोजिएको छ भने यी नयाँ नयाँ पनि आफै भिडे लडे। म यति भन्न चाहन्छु, न हामी बिच कुनै लडाइँ छ, न कुनै प्रतिस्पर्धा छ। हामी आफ्नो ठाउँबाट यो मुलुकलाई योगदान दिनको निमित्त आफ्नो जिम्मेवारी बोकेर आएका हौँ। एकअर्कालाई सम्मान गर्दै, एकअर्कालाई साथ दिँदै, एकअर्कालाई सहयोग गर्दै र एकअर्काको सहजकर्ता बनेर हामी मिलेर अगाडि बढ्ने रूपमा अगाडि आएका नयाँ राजनीतिक दल र नयाँ राजनीतिक व्यक्तिहरू हुन्। क्षेत्र आफ्नो होला, तर यो आगमन साँच्चै नै नेपालमा परिवर्तनका लागि भएको आगमन हो। त्यस कारणले एकअर्का बिच वैमनस्यता त कहिले पनि हुँदैन, वैमनस्यता भन्दा पनि मित्रता र एकअर्काको भर्थेक सहारा साथ दिने एउटा पार्टीका रूपमा हामी र नेताका रूपमा सबै साथीहरू बिच हुने कुरा म यहाँलाई स्पष्ट पार्न चाहन्छु। र कसैले पनि कुनामा लुकेर त्यस्ता प्रयास केही नगरे पनि हुन्छ, र म कहीँ कहीँ देख्छु राजनीतिक दलभित्र आबद्ध भइसकेपछि, एउटा राजनीतिक यात्रा सुरु गरिसकेपछि नयाँ राजनीतिक दलका रूपमा अत्यन्त धेरै जिम्मेवारीहरू छन्। त्यो जिम्मेवारीहरू वहन गर्ने पर्दा अहिले हाम्रो आवश्यकता भनेको मुलुकभरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई जोड्दै जाने, सङ्गठनलाई विस्तार गर्दै जाने हो। दलका रूपमा यो काम आफैमा एउटा चुनौतीपूर्ण काम हो। यति धेरै कोसिसहरू टुटाउने, फुटाउने, लडाउने, भिडाउने कोसिसहरूका बावजुद पनि देशैभरिबाट सङ्गठन निर्माण गर्ने एउटा गहन जिम्मेवारी हाम्रो काँधमा आएको छ, र संस्थापक सभापतिको हिसाबले मेरो काँधमा अलिकति बढी जिम्मेवारी छ। पार्टीका आन्तरिक कुराहरू, पार्टी निर्माणका कामहरू, संसदीय दल, संसद, यी सबै कुराहरू, समितिहरू, सम्पूर्ण सांसद साथीहरूका क्रियाकलाप गतिविधि, उहाँहरू सबैलाई एकीबद्ध बनाएर संसदमा दरो उपस्थिति, नागरिकका मुद्दाहरूमा दरो उपस्थिति, यी सबै कुराहरू आफैमा एउटा गहन कामहरू हुन्। त्यसैले यो 5 वर्ष
कसले के गर्यो कसले के गरेनको हिसाब किताब हामीले कसैलाई दिनु पर्दैन नेपाली जनतालाई 84 को चुनाव पछाडि हामीले सबै हिसाब ब्याज सहित देखाउँछौं यो कुरा तपाईहरुलाई निर्धक्काउनको लागि अनुरोध गर्न चाहन्छु संगठित रूपमा नयाँहरुलाई भेडाउने जुन कोशिश भइरहेको छ त्यसले कसलाई फाइदा गर्छ भन्नुस् त कसलाई फाइदा गर्छ तिनी पुराना दलहरुलाई जसका नेताहरु आज भ्रष्ट भएर जेलमा सडिरहेका छन् कि हामी उनीलाई फाइदा लिनको लागि एकअर्कामा लड्ने भेडाउने काम गरिरहेका हौ म स्पष्ट पार्न चाहन्छु नयाँ राजनीतिक दलका रूपमा आएका र पुरानै राजनीतिक दलभित्र पनि असल कुरा बोलिरहेका साथीहरूसँग न कुनै मतभेद छ न कुनै लडाई छ न कुनै झगडा छ किनकि हाम्रो शत्रु साझा शत्रु हुन् त्यसकारणले म कुनै दल या व्यक्तिलाई खिटेर भन्न चाहन्न नयाँ सोच बोकेर आफ्नो विश्वास रास्ताका साथ आएका पुरानै दलका साथीहरूप्रति पनि मेरो सद्भाव छ हाम्रो पार्टीको सद्भाव छ हामीले यहाँ कसैसँग लड्नुपर्ने छैन किनकि हाम्रो साझा शत्रु भनेको यो देशको भ्रष्टाचार हो हामी त्यसका लागि लडिरहेका छौँ त्यसकारणले खबरदार यस्ता प्रयास नगरिदिनु होला कसैले पनि गलत हेडलाइन लागेर कहीँ एउटा बोलेका कुराहरूमा एउटा शब्द भेट्टाएर त्यही शब्दका भरमा लडाउन खोज्ने जुन प्रयास भइरहेको छ त्यो प्रयासलाई म एकमुष्ट यही जवाब दिन चाहन्छु कि कुनै पनि नयाँ राजनीतिक दल र नयाँ राजनीतिका रूपमा आएका हामी अनुहारहरू हामी मानिसहरू आफ्ना ठाउँबाट सके जति जोड लगाएर यो व्यथिति विरुद्ध लडिरहेका छौँ एकअर्का विरुद्ध होइन त्यो प्रयास नगर्नुहोला म आज साथीहरूलाई यहीँ साक्षी राखेर यही मौकामा यो कुरा भन्न चाहन्छु अब सङ्गठन निर्माणका कुराहरूमा सङ्गठन निर्माणका क्रममा राजनीतिक दलहरूमा जुन अभ्यास भएको छ त्यो अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति हुँदैन अलिकति फरक छ यो पटक हामीले जान्ने मान्छेलाई खोज्ने अभियान सुरु गरेका हौँ जसरी तपाईँले देख्नुभएको छ पछिल्लो समय पार्टीमा आउनुभएका दुईजना साथीहरूबारे कुराकानी गरौँ डाक्टर स्वर्णिम वागले र अस्ति भर्खरै पनि हामीले सङ्गठन विभागका प्रमुखको रूपमा हामीले माफ गर्नुहोला यो प्रशिक्षण विभागका प्रमुखका रूपमा अनिल केशरी शाह उहाँहरू जस्ता व्यक्तित्वहरूलाई हामीले समावेश गरायौँ हामी हरेक ठाउँमा यसरी समाजलाई योगदान दिएका क्षमता भएका तर राजनीतिक दलको ढोकामा चाहेर नजाने राजनीतिक दलका नेताको अघि पछि लाग्नको लागि हिँड्ने मान्छे होइन कि राजनीतिक दल नै त्यस्ता मान्छेको ढोका ढकढकाउन जानुपर्छ भन्ने सोच भएका त्यस्ता मान्छे धादिङमा छन् भने नछुटुन् कोही पनि नछुटुन् ती मानिसहरू आज सम्भवतः यो हुलमा देखिएका छैनन् होला तर ती मानिसहरू यो देशलाई चाहिन्छन् ती मान्छेहरू धादिङलाई चाहिन्छन् त्यस्ता मान्छेको खोजी गर्न हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु विचार सिद्धान्तमा कुराकानी चलिरहँदा हामीले सबभन्दा पहिला जान्ने मानिसहरूलाई आवश्यक मानिसहरूलाई पार्टीमा जोड्न जरुरी छ कसैको ठाउँ हामीले ओगटिदियो भने त्यो ठाउँमा एउटा असल मान्छे आउनबाट वञ्चित हुन्छ त्यस कारणले सङ्गठन बनिरहँदा समितिहरू बनिरहँदा म साथीहरूलाई भेक्का राख्न अनुरोध गर्न चाहन्छु हामी अहिले चाल्दैछौँ सम्भवतः अर्को वर्षसम्म पार्टीप्रतिको आकर्षण र हाम्रो कामले गर्दा हामीले ओहो यस्तो मान्छे पनि आउँछ होला र भन्ने सोचेका मान्छेहरू हामीसँग समावेश हुन चाहनुहुने यस्तो अवस्था आउँछ त्यतिखेर हामीले सबै पदहरू गरेर राखिदियौँ भने हामीसँग एउटा के धारणा हुनुपर्छ भने त्यतिखेर फेरि हामी विस्तारित बैठक गरेर फेरि साथीभाइहरूलाई ल्याउने पनि हामी तयार हुन्छौँ भन्नुपर्छ म पद छोड्न तयार छु भनेर कोही साथीहरूले भन्नुपर्ने हुन्छ अनि मात्र राष्ट्रिय स्वतन्त्र पार्टी देशले खोजेको पार्टी हुन्छ नत्र हामीले ठाउँ ओगटेर बसिदियौँ भने पुराना पार्टीहरू जस्तै हामीले पनि केही मान्छेहरूलाई राखिदिने त्यहाँ भरिहालियो अब नयाँ केही गर्छु भनेका मान्छेहरू नआउने वातावरण बन्न सक्छ घन्टी मात्र एउटा फरक हो बाँकी प्रवृत्ति पात्र उही भयो भने जनताले फरक महसुस गर्न सक्दैन हामीले एउटा घन्टी मात्र फरक पर्न खोजेको होइन कुरा चुनाव चिन्हको मात्र होइन साथीहरू कुरा त्यो इमानको त्यो भिजनको त्यो क्षमताको त्यो दृढताको त्यो राष्ट्र प्रेमको त्यस्ता मान्छेहरूको खोजी हो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसकारण कम्तीमा पनि 84 मिसन 84सम्ममा हामीले कुनै पनि पद लिएका छौँ भने त्यो पदमा अर्को राम्रो साथी आउँदा अर्को भेला गरेर ती साथीलाई यो पदमा राख्नुपर्छ किनकि मभन्दा ठुलो देश हो देशका लागि आवश्यक पार्टी बलियो बनाउनु पर्ने आवश्यकता भएको हुनाले म कुनै पनि बेला असल मानिसका लागि मैले अहिले लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी हुन सक्छु भन्ने कम्तीमा पनि 84 सालसम्म यो हृदय यो सोच तपाईँहरूसँग छ भने यो पार्टीलाई यो मुलुकको एक नम्बरको पार्टी पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन तर तपाईँ हामीले असल मान्छेका लागि ठाउँ ओगटेर बसिदियौँ र त्यो निष्ठाका साथ त्यो जागरका साथ त्यो इमान्दारिताका साथ काम गरिदिएनौँ भने अन्तमा हामी त चुनावमै जानुपर्ने हुन्छ म त पहिल्यैदेखि बसेको हुँ भनेर जनताले पत्याउनेवाला छैन जनता त त्यस्तो मानिस खोजिरहेका छन्
जसका काँधमा यो देशको जिम्मेवारी दिन सकियोस्। त्यस अर्थमा जति पनि साथीहरूले अहिले जिम्मेवारी लिनुभएको छ, मेरो विनम्रतापूर्वक अनुरोध छ, त्यो जिम्मेवारी आफ्नो व्यक्तिगत चाहनाको लागि, म त फलानु पार्टीको यो सदस्य हो नि अथवा मेरो त पद यो हो नि भनेर एउटा भिजिटिङ कार्डमा गजब डेजिग्नेसन लेख्ने लोभमा पार्टीको पद ओगट्ने होइन कि, साँच्चै नै त्यो पदको गरिमा बढाउनको निमित्त, मुलुकमा परिवर्तनको निमित्त यो अभियान सुरु भएको छ। म त्यो अभियानको एउटा सिपाही हुँ, म सिपाही भएर काम गर्न सक्छु। पद मेरो लागि ठुलो कुरा होइन, पदमा त्यही आउँछ जो जान्दछ, जान्नेलाई छान्ने भन्नुभयो भने बस पुगिहाल्छ। मैले बारम्बार भन्ने गरेको साथीहरूलाई लेखेर पनि राख्नु है, पार्टीमा ठुलो अक्षरमा बिर्सेला भनेर हिजो अस्ति पनि भनेको थियो कि हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौँ, नत्र अरूले हामीलाई लडाउने ताकतै राख्दैन। म यति भन्न चाहन्छु, प्रयास हुन्छन्, प्रयास त भइरहेका छन् नि, अहिले देख्नुभएको छैन सङ्गठित रूपमा यो राम्रो कि त्यो राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै छान्ने बनाइएको छ नि। यी सबै प्रयासहरू हुन् एकअर्काबिच। अनि अब तपाईँहरू त घन्टी बाहक हुनुहुन्छ, अनि तपाईँहरूलाई इरिटेट गरेपछि तपाईँले गाली गर्न थाल्नुहुन्छ, उसले नि गाली गर्छ, उसले नि गाली गर्छ, अनि नयाँ नयाँ बिच द्वन्द्व सृजना गरेपछि देख्यौ त भनेर त्यहाँबाट फुत्त निस्क्यौला भनेर मुख मिठ्याएर बसेका होलान्। तिनको मुख मिठ्याईलाई कसरी तितो हाल्नुपर्छ चौरासीमा हामीले देखाउनुपर्छ। त्यसका लागि संयमित हुनुपर्छ साथीहरू, संयमित। कसैले मलाई गाली गर्यो भन्दैमा तपाईँले पिर मान्नु पर्दैन, म गाली गर्नै नहुने मान्छे होइन। पाइन्छ, राजनीतिमा आइसकेपछि गाली ताली सबै सहनुपर्छ। त्यस कारणले मलाई, मेरो लागि अथवा पार्टीका कुनै पनि नेतालाई कसैले गाली गर्यो भन्दैमा तपाईँहरूले जाइ लाग्न केही पनि जरुरी छैन। मायाले एउटा फुलको पनि पाइन्छ होला नि त्यो एउटा चित्र, त्यहाँ त्यति हालिदिए पुगिहाल्यो नि। गत चुनावमा हामीले के गरेका थियौँ र शुभकामना दिएका थियौँ, के भनेका थियौँ र गाली गलोजको विरुद्ध हामीले गुडलक भनेका थियौँ, केही हेसट्याग बनाएका थियौँ, हामीले केही क्रिएटिभ तरिकाले सृजनात्मक ढङ्गले प्रतिकार गरेका हौँ नि। त्यस कारणले हामीमाथि एकदमै धेरै आरोप छ। हाम्रा समर्थकहरू, हाम्रा सदस्यहरू सामाजिक सञ्जालमा असहिष्णु छन्, असाध्यै धेरै गाली गलोज गर्छन् भनेर एउटा आरोप लागेको छ। अब त्यो आरोप खपेर बस्न मिल्दैन। एउटा राजनीतिक दलका रूपमा समर्थकहरूले जे मन लाग्यो त्यही भनिरहँदाखेरि त्यो दलका नेताहरूलाई त्यसको असर पर्छ। यो कुरा माया गर्नुहुने, समर्थन गर्ने तपाईँ साथीहरूको अगाडि नभने मैले कसका अगाडि भन्ने? मैले तपाईँहरूलाई यति बिन्ती नगरेँ, म कसका अगाडि बिन्ती गर्ने? पार्टी सभापतिका हिसाबले म फेरि पनि तपाईँहरू मार्फत सबैलाई भन्न चाहन्छु, आएका गाली आलोचनाहरूलाई त्योभन्दा तल गएर गाली गर्नु हुँदैन। हो, आफ्नो नेतालाई बचाउनुपर्छ, सबैले आफ्नो नेतालाई बचाउँछन्। आफ्नो नेता इमानमा रहेका दिनसम्म बचाउने हो, इमान छोडेको दिन कसैले बचाउनु पर्दैन। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, पर्दैन बचाउन, इमानमा रहुन्जेलसम्म बचाउनुपर्छ। मात्र यति हो कि सभ्य शिष्ट ढङ्गले बचाइदिनु भयो भने, ओहो, रासोपाका समर्थकहरू त कति शिष्ट भएछन्, पहिला त कस्तो थिए अहिले त कति राम्रो भएछन्। आलोचना त गर्छन्, आलोचना सुन्छन्, तर कति सभ्य र शिष्ट ढङ्गले गर्छन् भनेर भन्ने वातावरण पनि हामीले नै बनाउनु पर्नेछ। त्यस कारणले माया गर्न पनि जान्नुपर्छ साथी हो, माया पनि जानेर गरियो भने राम्रो हुन्छ। हुन त सबै माया नै हो, तर कसैले गाली गरेको चित्त दुखेर असाध्यै त्यसलाई चाहिँ यो अहिल्यै यो सोसियल मिडिया अकाउन्टै डिएक्टिभ गरेर हिँडि पो दिउँ कि क्या हो भने जस्तो गरी गाली गलोज गर्न चाहिँ भएन। त्यस कारणले त्यो अलिकति अमर्यादित हुन्छ, यो समाजभित्र हामी छौँ, त्यस कारणले मुद्दामा भएर बहस गर्नु एउटा कुरा हो, गाली गलोजमा उत्रिनु भनेको तर्कविहीन बहस गर्न नसक्ने मान्छेको एउटा अभिव्यक्ति हुन्छ, त्यसो नगरिदिनु। र अर्को पनि म अनुरोध गर्छु तपाईँलाई, कुनै पनि दलको राम्रो नेता उसले राम्रो कुरा केही गरेको छ भने उसलाई सङ्गठित रूपमा पुराना के छन् भन्दै खोज्दै ल्याएर गाली गाली गलोज गर्नै पर्दैन, केही पनि गर्नु पर्दैन, ठिक छ नि। कुनै पनि दलको राम्रो नेता छ भने राम्रो होस्, त्यसलाई राम्रो भनिदिनुहोस्, केही फरक पर्दैन। कसैले कसैको भाग खोज्न सक्दैन यो दुनियाँमा, हामी आफ्नो एउटा आकाश, हामी आफ्नो एउटा दुनियाँ बनाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गर्ने मानिसहरू, वृद्ध बाबामादेखि भर्खरै तोते बोली बोलेका बालबालिकाहरू छन् नि, के पर्याप्त छैन हाम्रो लागि? यति ठुलो रेन्जमा हामीलाई माया गर्ने हामीहरू हुनुहुन्छ, पर्याप्त छ। त्यसबिचमा कुनै राजनीतिक दलका राम्रा नेताले राम्रा कुरा भन्यो भने हामीले त्यसमा सानो मन गर्नु पर्दैन। म नाम लिएर भन्छु, आदरणीय चन्द्र भण्डारी, उहाँको हृदय विशाल छ। आपत परेका बेलामा उहाँले भन्नुभएको म अहिले पनि सम्झिन्छु, उहाँले भन्नुभएको छ अहिले रविलाई दुःख परेको छ, मुद्दा लागेको छ, म मुद्दा लागेका बेलामा, दुःख परेका बेलामा, उसको घाउ चराइरहेका बेलामा उसलाई दुःख दिन चाहन्न, उसको विरोध गर्न चाहन्न, ऊ तङ्ग्रियोस्, ठिक होस्, त्यसपछि म लड्छु उसित भन्नुभएको छ नि। हो, यही हो चरित्र हामीले मान्नुपर्ने, जुनसुकै दलको हुनुहुन्छ उहाँ, म हाम्रो दलको होइन, म अर्को दलको हुनुहुन्छ, जो सत्तामा छ हामी प्रतिपक्षमा छौँ। मैले एउटा उदाहरण मात्र दिएको उहाँको खुला हृदयले, नाम लिएरै मैले भनेको। त्यस्ता मान्छेहरू हरेक दलमा छन् र त्यस्ता राम्रा मान्छेलाई पनि हामीले गाली गलोज गऱ्यौँ कुनै पनि दलका भने भोलि कुन संस्कारको विकास हामीले गर्छौँ?
मैले आज यहाँहरु मार्फत यति कुरा भन्न चाहे किनभने अब यो विभिन्न माध्यमबाट मिडियाका साथीहरु पनि हुनुहुन्छ सबैतिर पुग्ला कृपया सुसंस्कृत राजनीतिको सुरुवात गर्दा नेताले पनि सुसंस्कृत राजनीति गर्नुपर्छ र समर्थकहरुले पनि सुसंस्कृत समर्थन गर्नुपर्छ यसमा हामीले अब अर्को एउटा उदाहरण दिनै पर्छ जसरी हामीले 6 महिनामा राष्ट्रिय पार्टी बनाएर देखायौ नि 21 सिट लिएर गएर संसदमा त्यसैगरी अब हामीले यो अहिले मैले भनेको विषय पनि समर्थनमा पनि एउटा सुसंस्कृत समर्थक भनेको राष्ट्रपाको यस्तो हो म राष्ट्रपाको समर्थक हुँ म सुसंस्कृत तरिकाले सामाजिक सञ्जालमा प्रस्तुत हुन्छु भनेर अभियान नै चलाउनुहोस् अनि देखुन मान्छेले कि या हो रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले त समर्थन पनि प्रेमपूर्वक गर्दा रहेछन् विरोध पनि प्रेमपूर्वक गर्दा रहेछन् एउटा मानक सृजना गर्यौँ एउटा सुसंस्कृत एउटा संस्कारको सृजना गर्यौँ